अब यहाँ रातिमा एकजना मान्छे कर्णालीको बिचमा बसेका छन्, निकै अचम्मको कुरा हो होइन। अब किन बसे, के कारणले बसे, अब सोद्धा नि बोल्दैनन् होइन, बोल्न मिल्दैन होला होइन। म त आफै नै यहाँसम्म पनि जान सक्दैन, साह्रै डर लागिरहेको छ मलाई। उहाँ कसरी बसि बस्नु भयो होला भन्ने, यो असम्भव कुरा हो, सम्भवै नहुने। दिउँसोको भिडियो त सबैले हेर्नुभएको थियो, अब विश्वास लाग्दैन, नाटक हो, भ्युज बढाउनु हो भन्ने धेरै जसो कमेन्टहरू आएको हुनाले हामी पत्रकारहरू तपाईँहरू आउनुभएको छ, प्रत्यक्ष हजुरले पनि आँखाले देख्नुभएको छ, यत्र चिसापानीको बासिन्दाहरू पनि साथमा हुनुहुन्छ, हामी पनि छौँ, उहाँ आफू स्वयं अहिले पनि पानीमा बसिराख्नु भएको छ। अब यो सबै, यो सबैले लाइक कमेन्ट गरिदिनु होला, धेरै धेरै सेयर गरिदिनु होला। दर्शक बहिनी, त्यतिखेर म चिसापानीमा छु, चिसापानी कर्णाली नदी छेउमा छु, जुन हिसाबमा दाई डम्बरगिरीको तपाईँहरूले चाहिँ भिडियो हेर्नुभयो, पहिलो भिडियो हामीले प्रस्तुत गरेका थियौँ, धेरैले सकारात्मक रूपमा पनि लिइराख्नु भएको छ भने धेरैले दाईमाथि धेरै कुराहरू पनि गर्नुभएको छ, धेरैले यो के काम गरेको, यो चाहिँ पानीमा यस्तो पनि गर्ने हो भन्ने सम्बन्धका पनि कुराहरू गर्नुभयो। तर दाईले जुन उठाउनु भएको कुराहरू छ त्यो एकदमै सराहनीय छ, र सरकार पक्षले त्यो कुरा सम्बोधन गर्छ या गर्दैन त्यो हेर्न बाँकी नै छ। एक महिनाको दाईको मौन व्रतलाई बुझ्नको लागि हामी फेरि पनि दोस्रो भिडियोको साथमा चिसापानीबाट यो भिडियो प्रसारण गर्दैछौँ। यतिखेर रातिको 11:56 गएको छ, म यहाँ तपाईँलाई देखाउँदैछु, यतिखेर रातिको 11:56 गएको छ, लगभग 12 बज्दैछ। धेरैले चाहिँ रातिको समयमा चाहिँ दाई बस्नुहुन्छ या बस्नु हुँदैन हावा कुरा हो भन्ने जस्ता पनि कुराहरू धेरै गर्नुभएको थियो, तर दाई निरन्तर रूपमा राति पनि दिउँसो पनि दाईले चाहिँ नदीको बिच भागमा, कर्णाली नदीको बिच भागमा बसेर आफ्नो मौन व्रत जारी राख्नु भएको छ। त्यो कुरा देखाउनको लागि हामीलाई थाहा छैन, उहाँलाई पनि थाहा छैन, हामी आउँदैछौँ भनेर हेरौँ उहाँ बसिराख्नु भएको छ या छैन। धेरैले चाहिँ भन्नुभएको कुरा हो या होइन, तपाईँ चाहिँ गएर चाहिँ बुझ्नुहोस्, राति गएर बुझ्नुहोस् भनिसके पछाडि 12 बजे, आज राति को 12 बजे हामी चाहिँ जाँदैछौँ। एकदमै डरलाग्दो चाहिँ यो ठाउँ पनि छ, ल हेर्नुहोस् बाटो एकदमै चाहिँ डेन्जरस छ, बिस्तारै आउन अनुरोध गर्छु म क्यामराम्यान प्रशान्तलाई पनि, निकै नै अप्ठ्यारो छ। रातिको 12 बजे जाँदैछौँ, डर लागिरहेको छ, त्यही पनि दाईले बोल्नुभएको कुरा साँचो हो होइन त्यो कुराहरू अब आज छर्लङ्ग हुनेछ, दाई बसिराख्नु भएको छ या छैन हामी हेर्छौँ। नदीको बिच भागमा, कर्णाली नदीको बिच भागमा यसरी बस्नु सायद सानो एउटा मुटुले गर्ने कुरा होइन, म आफै पनि सक्दैन र धेरै अन्य अरू जति सुकै म चाहिँ गर्न सक्छु भन्ने युवाहरूले पनि गर्न नसक्ने कुरा दाईले गर्नुभएको छ। निकै नै म चाहिँ एक हिसाबले दाईको यो कुरामा चाहिँ जुन हिसाबले दाईले मुद्दा उठाउनु भएको छ त्यसमा चाहिँ समर्थन त गर्छु, तर निकै नै डरलाग्दो, निकै नै जोखिमपूर्ण जुन हिसाबले दाईले काम गर्नुभएको छ त्यसमा यो रिस्क किन लिनुभएको हो भन्ने कुरामा चाहिँ मलाई पनि एक हिसाबले चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लागिरहेको छ। त्यहाँ तल तपाईँले देखिराख्नु भएको छ, लाइट बलिरहेको छ, पहिलो भिडियोमा हामीले देखाएका थियौँ लाइट, जुन हिसाबमा एउटा लाइटको व्यवस्था थियो त्यहाँ तपाईँ लाइट देखिराख्नु भएको छ, लाइट जलिरहेको छ, मतलब दाई त्यहाँ हुनुहुन्छ। बाटो हेर्नुहोस्, यस्तो गाह्रो बाटो छ, ओहो कताबाट जाने हो, ल ल अगाडि चाहिँ केही बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्दै पनि जानेछु। बहिनी कताबाट जाने हो, त्यही बाटो हो, 12 बजे हामी जाँदैछौँ है बहिनी, डर लागिरहेको छ कि छैन? छैन छैन, ओहो कस्तो खतरा बाटो छ, हेर्नुहोस् त हामी लगभग तल पुग्यौँ, आज धेरै डढेलो पनि लागेको छ, पारिपट्टि आगो लागेको छ, लगभग हामी पुग्न लागिसक्यौँ,
धेरै भन्दा धेरै यो भिडियोलाई चाहिँ सेयर गर्न अनुरोध गर्न चाहन्छु। जुन हिसाबले डम्बर दाईले यो गर्नुभएको छ, जुन हिसाबले मौन व्रत राख्नु भएको छ, धेरैले गर्न नसक्ने कुरा दाईले गर्नुभएको छ। राति पनि दिउँसो पनि हेर्नुहोस् त निरन्तर रूपमा उहाँको मौन व्रत, एक महिनासम्मको यो मौन व्रत कल्पना पनि गर्न नसक्ने कुरा हो यो। तपाईँ सक्नुहुन्छ बहिनी? के नाम हो हजुरको? आफ्नो अनुहारमा देखाउनु लाइट कस्तो खतरा है दाइले खत्रै गर्नुभएको छ। अब यो भाइरल हुनको लागि पनि भनेर चाहिँ धेरैले भन्छन् होइन, तर दाइको जुन एजेन्डा जुन हिसाबले दाइले चाहिँ लेख्नु भएको छ पर्सीमा, अब उता अगाडि चाहिँ हाम्रो दीपक रावलजी सुरु भइसक्नु भयो, हाम्रो सचिवज्यू यहाँ पनि तार छ त भाइ, पाइपहरू छ। ल ऊ त्यहाँ तपाईँले चाहिँ देखिराख्नु भएको छ दाइलाई, त्यहाँ अलिकति हामी जुम गरेर देखाउँछौँ दाइलाई, अहिले पनि हुनुहुन्छ होला हेर्नुहोस्, रातिको 12 बजे पनि हुनुहुन्छ उहाँ। ओ माई गड, हामी फेरि यहाँ देखाउँछौँ मोबाइलमा 12:01 गएको छ। ल हेर्नुहोस् त 12:01 हुँदा पनि उहाँ यहाँ हुनुहुन्छ। ओ माई गड, सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला लम्किचुवा नगरपालिका वडा नम्बर 3 निवासी डम्बरगिरी हुनुहुन्छ उहाँ, अहिले रातिको समयमा बस्नु भएको छ। विशेष गरी यहाँहरूलाई जानकारी गराउनु पर्दा यो देशमा भइरहेको अन्याय अत्याचार व्यतिथि विकृति विसङ्गति कुरीति कुसंस्कार लगायतका विषयवस्तुहरू अन्त्य हुनुपर्छ र देशमा एउटा समृद्धिको वातावरण सिर्जना हुनुपर्छ, देशमै युवाहरूलाई रोजगारीको वातावरण सिर्जना हुनुपर्छ र देशमा कानुन सबैलाई बराबर हुनुपर्छ भन्ने उद्देश्यले उहाँ मौन व्रत थाल्नु भएको। आज करिब 7 दिन भएको छ, रातिको समयमा आउँदाखेरि उहाँ बस्नु भएको छ। नेपालको गौरव चन्द्र सूर्य अङ्कित झन्डा उहाँले फहराएर यो ठाउँमा बस्नु भएको छ। धर्म कर्म हरायो यसलाई पनि व्यवस्थापन गर्नुपर्छ र संरक्षण गर्नुपर्छ भनेर लाग्नु भएको छ र उहाँले थाल्नु भएको आज लेख्नु भएको विषयवस्तुहरू यहाँहरू रातिको समयमा थुप्रै स्थानीय हुनुहुन्छ, लाइटहरू जलाएर आउनु भएको छ र उहाँहरू सबैलाई हार्दिक सम्मानका साथ उहाँले जो लेख्नु भएको विषयवस्तु फेरि पनि नयाँ कुराहरू आएको छ यो मैले वाचन गरेर सुनाउँछु, यहाँहरू सबैले ध्यान दिनुहोला। वर्ष 2081 को पहिलो एक महिना मौन व्रत किन र केका लागि? जलासनबाट सुख शान्तिका लागि शुभकामना सन्देश दिन समस्त स्वदेश तथा विदेशमा रहनुहुने नेपाली आमा बुवा दाजुभाइ दिदी बहिनीहरूमा यस नयाँ वर्ष 2081 ले सुख शान्ति उत्साह उमङ्ग ल्याओस्, यो वर्ष त्यस्तो वर्ष बनोस्, यहाँ कोही पनि भोग रोग र शोकले छटपटिनु नपरोस्, दुर्घटनामा परि अकालमा कसैले पनि ज्यान नजाओस् भनी कैलाश पर्वत दक्षिण दिशाबाट बगिआएको यस पवित्र नदीको 20 भागबाट कैलाश पर्वतमा विराजमान भगवान शिव बाबा भोलेनाथको स्मरण गर्दै सबैको खुसी र देशमा सर्वोपरि शान्तिका लागि यो मेरो एक महिने मौन व्रत रहेको छ भन्नुभएको छ। जलाशयमा 1 हप्ता हो, यहाँहरूलाई यो जानकारी गराउनु पर्दा प्रष्ट कुराहरू गर्नुपर्दा त्यसै गरी 2081 को पहिलो एक महिना मौन व्रत किन? नेताहरूलाई मौन व्रतबाट सन्देश दिन जनताका अघि नेताका रूपमा चिनिएका तलदेखि माथि केन्द्रसम्मका नेताहरू आवश्यकता भन्दा बढी बोल्ने र ओकल्ने गर्छन्, बोलेका कुरा व्यवहारले देखाउँदैनन्, सत्ता मोहमा रमाउनेछन्, रमाउनेहरू कुर्सी लुछाचुटीमै समय खर्चिन्छन्, ठुला ठुला भ्रष्टाचार गरी अकुत सम्पत्ति आर्जन गर्नमा लाज पचाएर लाग्छन्। गौरवमय इतिहास बोकेको स्वर्गको टुक्रा हाम्रो देशलाई उहिलै मुखले स्विजरल्यान्ड र सिङ्गापुर बनाइसके, यो मौन व्रतबाट नेताहरूलाई सन्देश छ कि तपाईँहरूकै कारण नीति कानुन फितलो भएको छ, समाजमा व्यतिथि बढेको छ, स्वीकार्नुहोस् या नस्वीकार्नुहोस् तर कम बोल्नुहोस् भन्नुभएको छ। त्यसै गरी विश्वको एकमात्र रहस्यमय कैलाश पर्वत मानसरोवर तालको स्वक्षेत्र भगवान शिव बाबाको निवास स्थल मानिन्छ, विश्वका कुनै पनि वैज्ञानिकहरूले त्यहाँको रहस्य पत्ता लगाउन नसकेको स्वर्गको आभास हुने त्यो अलौकिक शक्ति रहेका कारण अन्तर आत्माले शिव मन्त्र स्मरणका गरी यो छिन्न भिन्न अवस्थामा डुलिरहेको मनलाई एकाग्रतामा ल्याई शाश्वत सत्य कुराको गहिराईमा पौडी खेल्न र कैलाश पर्वतको अन्तर रहस्य आत्माबोध गर्न मौन व्रतको बाटो लिएको छु, जय होस्। त्यसै गरी हामी चेतनशील मानिस हौँ तर आज हामी सबै मानिस
लायक छैनौ, हाम्रा कर्म व्यवहार अमानवीय छन्, हामी भित्र लोभ क्रोध अहंकार भरिएर हामी स्वस्थ छैनौ। आज जसरी समय दिन महिना हुँदै वर्षमा आएर परिवर्तन भयो, तर हामी परिवर्तन हुन सक्दैनौ। किन? एउटै कारण छ, त्यो हो स्वार्थ। सबैको सबैले स्वार्थ हटाऊ, मानिस प्राकर्मी भएर बाँच्न सकौँ। नयाँ लुगा लगाएर मानिस कोही पनि राम्रो र नयाँ हुँदैन। सकारात्मक सोच परिवर्तन व्यवहारले नयाँ वर्षसँगै नयाँ सोच राखौँ भन्ने सन्देश दिन पनि यो मौन कर्म थालनी गरेको हुँ। जय होस्। त्यसै गरी बोल्दै आइरहेको वाणीको अन्तर प्रभाव जान्न, मानिस गर्भमा रहँदा बोली सुनिँदैन, त्यस्तै मृत्युपछि पनि बोली रहँदैन। यी दुई अवस्थामा त हामी सबैको एउटै हो, तर फरक यो हो कि बोल्दै आइरहेको जीवनमा एकात्मक कोही समय लागि बोली बन्द गर्नु जन्म अघि र मृत्यु पछिको आभास पनि हो। हामी आस्था अवस्थाका हिसाबले पटक पटक मर्दै आएका छौँ, अब शेष मृत्यु मात्र बाँकी छ। त्यसैले गर्भ अवस्था र मृत्युपछि नसुनिने वाणीलाई मौन व्रतको माध्यमबाट लुकाउँदै त्यसको अन्तर प्रभाव जान्नका लागि पनि यो मौन व्रत लिने सोच बनाएको हुँ। त्यसै गरी सामाजिक अर्धचेतन मनुष्यलाई सत्यको मार्गमा हिँड्ने सन्देश दिन, आज हरेक समाजमा पापजन्य कुकर्म हाबी हुँदै गएका छन्। मान्छे मान्छे जस्तो छैन, सत्ता पार्टी दौलत गुड समूहका आधारमा मान्छे अहंकारी मूर्ख बन्दै गइरहेको छ। त्यस्ता गलत चिन्तनका मानिसको मनमा सकारात्मक सोच पलाओस्। दाइको नाम के हो? मेरो नाम रङ्गराज नेउपाने हो। यहाँ स्थानीय? म यहाँको स्थानीय हो। यो देखिसकेपछि चाहिँ तपाईँलाई के लाग्यो? यहाँ उहाँको निरन्तर छ होइन, उहाँको एउटा जस्तै सन्यासी जस्तै भएर उहाँले चाहिँ एउटा यो देशमा भएको विकृति अथवा पापलाई नष्ट गराओस्, यो हाम्रो नेपालमा शान्ति छाओस्, यस्तो घटना कहिले नहोस् भनेर उहाँ चाहिँ मन बस्नुभएको रहेछ। अनि तपाईँले देखेको चाहिँ यहाँ लगातार अब अहिले 2081 साल नै यहाँ यो यसरी चाहिँ दाइले बसिरहेको चाहिँ छ दिन भयो आज छ दिन भयो। यसरी चाहिँ अब अन्य चाहिँ कोही बस्न सक्दैन, कोही छैन। अहिलेसम्म त्यस्तो हामीले पहिलो पटकको थियो, अहिले पनि हामी लगभग 40-45 वर्षको उमेर भयो, हामीले पहिलो देखेको यो दाइ। अब अहिले चाहिँ हामी चाहिँ रातिको 12 बजी भनेको छौँ होइन, त्यही अनुसार भन्नु है। अब यतिखेर रातिको 12 बजे हेर्नु त, अहिले 12 बजेसम्म पनि उहाँ चाहिँ एकदम मन भएर बस्नुभएको छ। हामी अब एक्लै यहाँ आउनलाई हामीलाई डर लाग्छ भने उहाँ चाहिँ एक्लै आफ्नो भगवान्को नाम लिएर चाहिँ उहाँ मन बस्नुभएको छ। तर उहाँले उठाएको एजेन्डा त धेरै राम्रो छ कि, धेरै राम्रो छ, धेरै देशको लागि उहाँले चाहिँ अमन चयन होस् मान्छेको मनमा कुरा छ सरकारले सोच्नुपर्ने सरकारले अब उहाँलाई केही न केही सहयोग सपोर्ट अथवा होइन किन बस्नुभयो के गर्नुभयो उहाँलाई सोधपुछ गर्नु पऱ्यो। उहाँले अब के गर्न खोज्नुभयो त्यसको लागि अब उहाँको उहाँले के भन्न खोज्नुभयो त्यहीमा हामीले लागि पर्नु पऱ्यो, त्यही छ हाम्रो। अब म अन्य अरूसँग पनि जोडिन्छु, अँधेरो धेरै छ, जस्तो मोबाइलको लाइट बालेर हामीले चाहिँ यो चाहिँ बोल्नुपर्ने हिसाबको चाहिँ बाध्यता छ। यहाँ अन्य अरूसँग जोडिन्छु म, स्थानीय वासीहरू हुनुहुन्छ। दाइ तपाईँको नाम के हो? मेरो नाम लालबहादुर बिष्ट सर। लालबहादुर बिष्ट, के हेर्न आउनुभएको यहाँ? यहाँ हाम्रो सर डम्बरगिरी अनसनमा बस्नुभएको थियो, हेरौँ अनि के कस्तो छ भेला। मध्यरातमा आउनुभयो त? मध्यराती अनि पत्रकार सरहरू पनि आउनुभएको छ होइन, हेरौँ के कस्तो छ। हामी पनि अब उहाँले बोलेको कुरा साँचो कि होइन भनेर चाहिँ बुझ्नको लागि आयौँ। हो रहेछ, हो राति पनि बस्नु हुँदो रहेछ, हो एकदम राम्रो छ उहाँको, धेरै राम्रो छ। के भन्नुहुन्छ त अब यसरी चाहिँ एकजना चाहिँ अब देशको नागरिक यसरी चाहिँ होइन अब एक हिसाबको जोखिमपूर्ण नदीमा कर्णाली नदीमा रातिको समयमा यसरी बिच भागमा बसिरहँदा उहाँले उठाएको एजेन्डा त राम्रो हो, तर सरकार पक्षबाट चाहिँ सुनवाई हुँदैन हुनु, यस्ता कुराहरू हुनुपर्छ। उहाँले एकदम सत्यको उसमा काम गर्नुभएको छ होइन, यति दुःख र सुख भन्ने कुरा पनि यस्तै हुन्छ होइन, अब उहाँलाई थाहा होला होइन। तपाईँ अब दाइलाई हेर्न आउनुभएको यहाँ? हजुर। पानी अलिकति बढेको पनि छ होइन? पानी छ, अब बिचमै हुनुहुन्छ उहाँ, अब पहिलाभन्दा बढेको पनि छ, बढ्या उहाँले जुन हिसाबले पनि छ मौन व्रत राख्नुभएको थियो त्योभन्दा अहिले चाहिँ अलिकति बढेको पनि छ। हजुर, अझै बढ्दैछ भनौँ, बढ्दैछ। अब बिस्तारै बर्खाको सिजन पनि आउँदैछ, गाह्रो छ। म अन्य अरूसँग पनि जोडिन्छु। दिदी तपाईँको नाम के हो? हजुर, पम्फा गिरी हो। के भन्नुहुन्छ यो विषयमा लगाउनुहुन्छ? उहाँलाई अब देशमा विधि बढी भयो, हत्या हिंसा बलात्कार बढी भयो भनेर अब उहाँ आफ्नो ध्यानमा बस्नु भएको छ, मन धारण गरेर बस्नु भएको छ। अब उहाँलाई धेरै धेरै राम्रो छ, धन्यवाद। श्रीमती हो क्या तपाईँ? होइन, हो। राति राति श्रीमान अब यसरी चाहिँ नदीको बिचमा बस्दाखेरि त अलिकति हिसाबले चिन्ता पनि हुन्छ होला।
हुन्छ, अलि चिन्ता त हुन्छ। श्रीमानलाई देशको चिन्ता छ, उहाँलाई देशको चिन्ता छ, अब हामीले उहाँको चिन्ता मानेर। अनि स्थानीय सरकार कोही पनि आएन यो बुझ्नको लागि? नाइ नाइ, कोही पनि आएन। के माग गर्नुहुन्छ होला भन्नुहोस् त? उहाँ अब देशमा शान्ति होस्, तपाईँहरूको माग चाहिँ के हो, के हुनु पर्यो? अब सबैलाई राम्रो होस्, अब यस्तो अब कोही यो चिसापानीमा पनि धेरै घाटमा डुबेर मर्या छन्, कोही केही भाषा कोही केही भाषा, सबैलाई राम्रो होस् भनेर उहाँ एउटा मन धारणा गरेर बस्नु भएको छ। अब यो 81 सालबाट राम्रो होस् भनेर बस्नु भएको छ उहाँ। अब पहिल्यैबाट अब यस्तै काम गर्ने अनि सामाजिक काम गर्ने, सबैको अब कसैको पक्ष नलिने अनि निष्पक्ष रूपले उहाँले सबैको ऊ गर्ने, कसैको झगडा सगडा मिलाउनु छ भने पनि मिलाइदिने, सबैको काम राम्रै गर्नुहुन्छ उहाँले। अब यहाँ नदीमा बस्दाखेरि त धेरै जोखिम पनि होला होइन, जङ्गली जनावरको जोखिम, अब यो नदीमा त अब कर्णालीमा गोइहरू पनि हुन्छ होइन। अब उहाँ बस्नु भएको छ कि अब एक्कासी आफ्नो जिउकै माया मारेर अब के हो देशकै माया मानेर, देशको माया मानेर, जिउको माया मारेर देशको माया मानेर बस्नु भएको छ। म एकजना सरसँग जोडिन्छु यहाँ। सर, तपाईँको नाम के हो? मेरो मार्कण्डेय उपाध्याय, नमस्कार। यहाँलाई चाहिँ के भन्नुहुन्छ होला? हेर्नुहोस् त, अब एक हिसाबले प्रशंसा योग्य कुरा पनि हो, एक हिसाबले अब धेरै, अब मैले पहिलो भिडियो लग्दाखेरि धेरैले चाहिँ कमेन्टहरू पनि गर्नुभयो, किन यस्तो बेकुपी गरेको भनेर भन्ने कुराहरू पनि धेरैले गर्नुभयो कमेन्टमा। त्यो कुरा के भनौँ भने, उहाँको नितान्त रूपमा उहाँको स्वार्थ आफ्नो छैन, व्यक्तिगत छैन, एउटा सामूहिक र देशको चाहिँ स्वार्थको लागि लाग्नु भएको छ। अब फुलको आँखामा फुलै संसार भन्छ, हामी त नजिकैबाट उहाँलाई पहिलेदेखि पनि चिन्छौँ। उहाँ चाहिँ एकदम सच्चा एउटा देशभक्त हो र उहाँ चाहिँ स्वभाव पनि क्रान्तिकारी स्वभाव छ, किनभने अन्याय उहाँलाई चाहिँ सहनु हुँदैन र एकदम कसैको चाहिँ निमुकाहरूको साथ चाहिँ दिनुहुन्छ। अब अहिले यो नयाँ उसमा चाहिँ यस्तो खालको चाहिँ उहाँले सुरुवात गर्नुभएको छ। यो मिसन उहाँले अब धेरै दुःख उहाँले नपाएर चाँडै चाहिँ सफल होस्, यही हामी कामना गर्छौँ। यति भन्नुभयो चाहिँ यति, उहाँले चाहिँ अब यहाँ चाहिँ बसिरहँदा आज 6 दिन उहाँले बिताइरहँदा यसरी पानीमा, कुनै पनि स्थानीय, अब भनौँ न स्थानीय सरकारका कुनै पनि प्रतिनिधि नआउँदाखेरि चाहिँ एक हिसाबको मन दुखाइ उहाँको होला। तर अब मौन व्रतमा हुनुहुन्छ, उहाँले त्यो कुरा त्यो व्यक्त पनि गर्नुभएको छैन होला। तपाईँले चाहिँ के महसुस गर्नुभएको? अब यस्तो छ, उहाँबाट त्यस्तो आशा पनि अब छैन, अब एउटा भित्रबाट आत्मालाई एकदम बलियो बनाएर आफ्नो मिसनमा अगाडि बढ्नुभएको छ। अब भगवान्ले पनि हेर्नुभएको हुन्छ र अब रह्यो जनप्रतिनिधि कुरा, जनप्रतिनिधिहरूले चाहिँ यहाँहरू मार्फत चाहिँ यसो हेर्नुभयो भने उहाँहरूको उसमा पनि घन्टोमा घाम लाग्ला र उहाँलाई दबाब पऱ्यो भने पक्कै पनि आउनुपर्छ। एउटा नागरिक हो, एउटा चाहिँ अभियान लिएर उहाँ चाहिँ जानुभएको छ, अब चाहिँ यो यो अभियान यो मिसनमा हुनुहुन्छ, अब उहाँलाई चाहिँ अब जनप्रतिनिधिले अब यसपछि आउनुहुन्छ भने पक्कै विश्वास छ। यसबाट चाहिँ उहाँलाई चाहिँ के प्राप्ति भएको छ? उहाँलाई आत्मसन्तुष्टि बाहेक अरू केही पनि छैन जस्तो लाग्छ। उहाँलाई त्यस्तो व्यक्तिगत स्वार्थ त्यस्तो खालको भयो भए उहाँको पहिलेदेखिको इतिहास यहाँदेखिको अब हामीले थाहा पाए चिनेसम्मको केही स्वार्थ चाहिँ थियो भने उहाँले व्यक्तिगत लिनुहुन्थ्यो जस्तो लाग्थ्यो। उहाँलाई मात्र आत्मसन्तुष्टि, आफूले केही नयाँ गर्नुपर्छ, आफ्नोले कसैलाई असर नगरोस्, यो मिसन चाहिँ यस्तो खालको उहाँले पहिलेदेखि पनि गर्नुहुन्थ्यो, 2-4 वर्ष अगाडिदेखि पनि केही गर्नुपर्छ, केही राम्रो गर्नुपर्छ भन्ने मान्छे। त्यो चाहिँ अनौठो कुरा जुन हिसाबले तपाईँले गर्नुभएको छ, एकदमै धेरैजना चाहिँ यहाँ चाहिँ हेर्नको लागि आउनुभएको छ। तपाईँले यो के गर्नुभयो भन्ने कुराहरू गर्नुभएको छ र रातिको समयमा लगभग 12 बजेतिर हामीले चाहिँ आएर यो रिपोर्टिङ गरिरहेका छौँ। हामीले एक हिसाबले चाहिँ उहाँले चाहिँ डाँट्नुभएको हो कि भन्ने कुराहरू पनि धेरैले कमेन्ट गर्नुभएको छ, त्यो हिसाबले पनि बुझ्नको लागि पनि आएको हौँ। म यहाँ पत्रकार दीपक रावलजीसँग जोडिन्छु, उहाँले चाहिँ अब यहाँ आएर चाहिँ के बुझ्नुभयो त? दीपकजी स्वागत छ। नमस्कार सर, नमस्कार। के बुझ्नुभयो होला भन्नुहोस् त तपाईँले चाहिँ? अब मैले के बुझेँ भनौँ, अब यहाँ म यहाँ सामान निकाल्दैछु, अब यहाँ रातिमा एकजना मान्छे कर्णालीको बिचमा बसिया छ, निकै अचम्मको कुरा हो होइन। अब किन बसे, के कारणले बसे, अब सोद्धानी बोल्दैनन् होइन, बोल्न मिल्दैन होला होइन। यहाँ अब हामी रिपोर्टिङमा आएका छौँ, पक्कै पनि केही न केही उहाँको चाहिँ उद्देश्य छ होला जस्तो लाग्छ मलाई। यो पक्कै पनि पछिल्लो समय नेपालमा जति पनि व्यतिथि भइरहेको छ, विकृति फैलिरहेको छ, जति पनि अन्याय अत्याचार भइरहेको छ, जति पनि भ्रष्टाचारहरू भइरहेको छ, यो चाहिँ मलाई लाग्छ उहाँको स्लोगन एउटा चाहिँ मैले सूचना त्यो एउटा सानो चाहिँ एउटा बोर्ड पढ्न पाएको थिएँ, निकै खुसी लाग्यो। तपाईँको नाम के हो? बिमला नेपानी। बिमला नेपानी, हजुर। के भन्नुहुन्छ अब यो विषयमा?
म के भन्छु भने उहाँले जुन कदम चाल्नु भएको छ त्यो सफल होस् भन्न चाहन्छु होइन, किनभने उहाँले राम्रै कामको लागि आँट्नु भएको छ, राम्रै होस् भन्ने चाहन्छु। अब यो देशमा बढ्दो विधि विसङ्गति बलात्कार हत्या हिंसादेखि लिएर अन्य किसिमका चित्त नबुझ्दा कुराहरूले गर्दा धेरैजसो नेपाली जनताहरू एकदमै दुःखमा कष्टमा जीवन बिताउनु परिरहेको छ। त्यस कारणले गर्दा उहाँको पनि चित्त बुझेन, त्यो कारणले आफूले आफ्नो इच्छाले सो इच्छाले भित्रैबाट जागरुक भएर उहाँले चाहिँ यो कदम चाल्नु भएको हो। पक्कै पनि उहाँको यो सफल हुनेछ भन्ने आशा पनि छ। हामीले पनि पहिल्यैबाट यही ठाउँमा बस्ने हुनाले उहाँको सबै कुराहरू नाटक नभएर यथार्थ नै हर कुराहरूमा यथार्थ देखेका छौँ। अब निस्वार्थ रूपले उहाँले यस्तो रातिको बिचमा पनि एक हप्ता भइसक्यो, रातिको बिचमा पनि उहाँ यसरी बसिराख्नु भएको छ, अनि दिउँसोको भिडियो त सबैले हेर्नुभएको थियो। अब विश्वास लाग्दैन, नाटक हो, भ्युज बढाउनु हो भन्ने धेरैजसो कमेन्टहरू आएको हुनाले हामी पत्रकारहरू तपाईँहरू आउनुभएको छ, प्रत्यक्ष हजुरले पनि आँखाले देख्नुभएको छ, यत्र चिसापानीको बासिन्दाहरू पनि साथमा हुनुहुन्छ, हामी पनि छौँ, उहाँ आफू स्वयं अहिले पनि पानीमा बसिराख्नु भएको छ। अब यो सबै सबैले लाइक कमेन्ट गरिदिनु होला, धेरै धेरै सेयर गरिदिनु होला होइन, उहाँले एउटा नाटक नभएर यथार्थ नै देशभक्त भएर बस्नुभएको छ भन्ने चाहन्छु म। त्यसो पनि देखिसक्नु भयो, हामीले चाहिँ रातिको 12 बजे पनि यो भिडियो बनाएर चाहिँ तपाईँलाई देखाएका छौँ। दाई डम्बरगिरी निरन्तर रूपमा चाहिँ मौन व्रत बस्नु भएको छ, देशको बारेमा सोचेर, राष्ट्रको बारेमा सोचेर, समाजमा भएका धेरै विकृति विसङ्गतिका बारेमा उहाँले लेखेका सिट, उहाँले लेखेका उहाँका शब्द सबै हामीले तपाईँलाई सुनाएका छौँ। यी सबै देशमा अमन चयन हुनको लागि उहाँका शब्दहरू हुन् र यी यदि भयो भने यो देश पक्कै पनि राम्रो हुनेछ। दाईलाई कमसेकम स्थानीय सरकारले सम्बोधन स्वरूप यहाँसम्म आएर दाईलाई बुझोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो, र अन्य धेरै पत्रकार साथीहरूलाई पनि हाम्रो अनुरोध छ यहाँसम्म आएर भिडियो बनाउन हामी अनुरोध गर्न चाहन्छौँ। यो भन्दै दाईलाई उहाँको मौन व्रत सफलतापूर्वक उहाँले सम्पन्न गर्नुहोस् भन्दै शुभकामना दिँदै म अङ्कित बिदा हुन्छु। अर्को भिडियोमा भेट्नुहोस्, नमस्कार।